नमस्ते, तपाईँहरूलाई अनलाइन गुरुकुल च्यानलमा स्वागत छ। र आज मैले क्लास टुवेल्भको इस्यु अफ सेयर फर क्यासको इन्ट्रोडक्सन पार्टको प्रस्तुति लिएर उपस्थित भइसकेको छु। र आज हामी यस च्याप्टरको इस्यु अफ सेयर फर क्यासको इन्ट्रोडक्सन पार्ट र हामी केही क्वेसनहरू गर्नेछौँ। जम्मा तिनवटा क्वेसन गर्नेछौँ। एउटा सामान्य क्वेसन भइहाल्यो, एउटा डिस्काउन्टमा इस्यु हुँदाको केस र एउटा प्रिमियममा इस्यु हुँदाको केस के हुन्छ, हामी त्यसको बारेमा डिस्कस गर्नेछौँ। र सुरु गरौँ यसको इन्ट्रोडक्सन पार्टबाट। सर्वप्रथम त हामीले के जान्नुपर्छ भने सेयर कम्पनीले किन इस्यु गर्छ, कम्पनीले किन सेयर इस्यु गर्छ त भन्दाखेरि के क्यापिटल के गर्न त एक्युमुलेसन गर्न कम्पनीले के गर्छ त सेयर इस्यु गर्छ। र नर्मली सेयरको पार भ्यालु भन्छ, नर्मली 10 रुपियाँ गोटा या म्युचुअल, अहिले त म्युचुअल फन्डहरू पनि छ, 10 रुपियाँ गोटा भयो प्लस 100 को या 1000 को यस्तो डिनोमिनेसनमा नर्मली के गर्ने गर्छ त इस्यु गर्ने गर्छ। र हामी एउटा सानो एक्जाम्पलबाट यसलाई बुझ्ने कोसिस गरौँ। फर एक्जाम्पल, सपोज कुनै एउटा कम्पनी इस्टाब्लिस भयो, कम्पनी इस्टाब्लिस भइसकेपछि त्यसलाई के चाहिन्छ त भन्दाखेरि, फर्स्टमा के चाहिन्छ त भन्दाखेरि ल्यान्ड चाहिन्छ, होइन, ल्यान्ड चाहिएला। अनि त्यसपछि ल्यान्ड भइसकेपछि उसले के बनाउला त, बिल्डिङहरू बनाउला। बिल्डिङहरू बनाइसकेपछि उसलाई त्यो अपरेट गर्नको लागि के चाहिएला त, भेहिकलहरू चाहिएला। भेहिकल भन्दा पनि मेसिनहरू लेखौँ, मेसिनहरू लेखौँला। अनि अझै त्यसलाई अझै राम्ररी अपरेट गर्नको लागि के चाहिएला त, भेहिकलहरू चाहिएला। अब सपोज ल्यान्डको बनाउनको लागि कति चाहिन्छ त, सपोज ल्यान्ड खरिद गर्नको लागि सपोज 3 लाख रुपियाँ चाहिन्छ, बिल्डिङ बनाउनको लागि सपोज 4 लाख रुपियाँ चाहिन्छ, मेसिनहरू खरिद गर्नको लागि सपोज 2 लाख रुपियाँ चाहिन्छ, र भेहिकलहरू खरिद गर्नको लागि सपोज कति चाहिन्छ त, 1 लाख रुपियाँ चाहिन्छ। अब कम्पनीलाई यो एकैचोटि के गर्न नचाहिन पनि सक्छ। जतिखेर ल्यान्ड हुन्छ, जतिखेर ल्यान्ड उसले किन्छ त्यतिखेर उसलाई कति चाहिन्छ त, 3 लाख रुपिस चाहिन्छ। र आफ्टर 3 लाख, होइन, ल्यान्ड त भइसक्यो, एकैचोटि सबै बिल्डिङ बनाउने, मेसिन खरिद गर्ने र भेहिकल खरिद गर्ने एकैचोटि सबै गर्न सक्दैन। के गर्छ त भन्दाखेरि बिल्डिङ बनाउँछ, त्यसपछि सपोज 4 लाख रुपियाँ लागेछ, त्यसपछि मेसिन खरिदला, बिल्डिङहरू बनाइसकेपछि कति चाहिएछ, 2 लाख चाहिएछ। त्यसै गरी भेहिकल चाहिए खरिदला, त्यसपछि भेहिकल किन्दाखेरि सपोज 1 लाख रुपियाँ चाहिएछ। त्यसै गरी कम्पनीले के गर्छ त, सेयर पनि के गर्छ त, यस्तै एकैचोटि माग्दैन पैसा, डिफ्रेन्ट इन्स्टलमेन्टमा माग्छ। र त्यसलाई हामी एकाउन्टको भाषामा भन्नुपर्दाखेरि सपोज के को लागि माग्ला त, एप्लिकेसनको लागि माग्ला, अरू के को लागि माग्न सक्छ, सपोज एलटमेन्ट गर्दाखेरि माग्ला, त्यसपछि के को लागि माग्न सक्छ, फर्स्ट एन्ड फाइनल कल, फर्स्ट एन्ड फाइनल कल, फाइनल कल। सपोज एप्लिकेसनको लागि 100 रुपिस पर सेयरको भ्यालु छ भने कति मागो त, सपोज 30 रुपिस मागो, 30 रुपिस माग। एलोटमेन्टको लागि छ भने रुपिस कति मागो त, सपोज 40 रुपिस मागो, 30 रुपिस चाहिँ फर्स्ट एन्ड फाइनल गर्नु मागेछ। यसरी कम्पनीले के गर्छ त, डिफ्रेन्ट इन्स्टलमेन्टमा पैसा माग्ने गर्दछ। किन माग्दछ त भन्दाखेरि उसलाई पैसा एकैचोटि नचाहिन सक्छ। अब एकैचोटि चाहिएको खण्डमा के पनि गर्न सक्छ त, फर्स्ट एन्ड फाइनल कलको सट्टामा एकैचोटि एलोटमेन्टमा 70 रुपिस माग्न सक्छ, यो केसहरू पनि आउन सक्छ। अब यहाँनेरि हामीले डिफ्रेन्ट इन्स्टलमेन्टमा आएका पैसाहरूलाई कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुरा हामीले यो च्याप्टरमा पढ्नुपर्ने हुन्छ। र नर्मली यो च्याप्टरमा 3-4 एउटा केसेसहरू हुन्छ, ती 3-4 एउटा केसेस हामीले नर्मली जान्यौँ भने तिस लगभग यो च्याप्टर के हुन्छ त, कम्प्लिट हुन्छ। र हामी यो च्याप्टरलाई चाहिँ अहिले एउटा पार्ट भयो र अबको नेक्स्ट एउटा पार्ट नभए 2 पार्टसम्म म्याक्सिमम् हामी यो च्याप्टरलाई कभर गर्ने कोसिस गर्नेछौँ। र आजको च्याप्टरमा भनेको सामान्य एउटा क्वेसन प्लस अरू 2 क्वेसन, एउटा के त एउटा डिस्काउन्टको केस र अर्को प्रिमियमको केस हामी कम्प्लिट सोल्युसन गर्नेछौँ। र अब जाउँ यसको फर्मेटतर्फ। एउटा एप्लिकेसन हुन्छ, एउटा एलोटमेन्ट, एउटा फर्स्ट एन्ड फाइनल कल। एउटा फर्स्ट कल बेग्लै हुनसक्छ, फाइनल कल के हुनसक्छ त, बेग्लै हुनसक्छ।
र नर्मली हामीले यहाँ के बुझ्नुपर्छ भने एउटा कुरो सबैभन्दा महत्त्वपूर्ण हुन्छ त्यो के त भन्दाखेरि यो सपोज कहिलेकाहीँ के हुन्छ भने कम्पनीले प्रिमियममा पनि इस्यु गर्ने गर्छ प्रिमियम भनेको के हो त भन्दाखेरि पार भ्यालुभन्दा बढीमा इस्यु गर्छ भने त्यसलाई हामी प्रिमियम भन्छौँ सपोज यहाँ एलोटमेन्टको ठाउँमा 40 को ठाउँमा 50 रुपियाँ राख्थ्यो जम्मा कति भयो हेर्नुहोस् त 50 30 ले कति भयो त 80 प्लस 30 ले 110 रुपियाँ भयो यो केस भनेको के हो त प्रिमियमको केस भयो पार भ्यालुभन्दा बढी सपोज यहाँ 40 गर्न सक्थ्यो अब 40 भयो भने के हुन्छ सपोज 40 नभएर 30 सपोज सरी 30 30 30 कति भयो त 90 भयो 100 भन्दा के भयो त कम भयो भने यो केसमा के हुन्छ त डिस्काउन्टको केस हुन्छ र यसलाई हामीले बेग्लै खालको ट्रिटमेन्ट गर्नुपर्छ र प्रिमियमलाई पनि के गर्नुपर्ने हुन्छ त नर्मली हामीले बेग्लै तरिकाले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ यसलाई यहीँ क्लोज गर्दै र अब हामी जाउँ एउटा साधारण क्वेसनतर्फ र त्यसपछि हामी यसको सोल्युसनतर्फ गर्नु पर्छ एउटा फर्मेटतिर जाउँ एउटा साधारण फर्मेटतिर फर्स्टमा र फर्स्टमा के हुन्छ भने कम्पनीले के गर्छ त एप्लिकेसन माग्ने काम गर्छ एप्लिकेसनको सब सर्टेन एमाउन्ट हुनसक्छ होइन 20 रुपियाँ 30 रुपियाँ जति पनि हुनसक्छ अब 10 रुपियाँमा सेयर इस्यु गराएको छ भने 3 रुपियाँ 4 रुपियाँ जति पनि हुनसक्छ र ब्याङ्कले यस एप्लिकेसन माग्दाखेरि के त हातले क्यास माग्दैन यसले केबाट पैसा माग्छ त ब्याङ्कबाट ब्याङ्कको भाउचर माग्छ यसले ब्याङ्कमा जम्मा गरेको के माग्छ त भाउचर माग्छ त्यही भएर यसले के हुन्छ त ब्याङ्कले एप्लिकेसन माग्दाखेरि ब्याङ्क एकाउन्ट डेबिट टु के हुन्छ त सेयर एप्लिकेसन हुन्छ अब सेयर एप्लिकेसन सबैले हालिसके हालिसकेपछि त्यो पैसालाई कहाँ ट्रान्सफर गरिन्छ त सेयर क्यापिटलमा ट्रान्सफर गरिन्छ अब सेयर क्यापिटलमा ट्रान्सफर गर्दाखेरि यसको जर्नल इन्ट्री के भन्छ त भन्दाखेरि सेयर एप्लिकेसन एकाउन्ट डेबिट टु सेयर क्यापिटल र एउटा कुरो यहाँनिर एउटा सानो ट्रिक छ एउटा म अहिले एकछिनमा भन्दैछु तपाईँहरूलाई यो सबैको यो जर्नल इन्ट्री भनिसकेपछि र दोस्रो के छ त भन्दाखेरि दोस्रो लटको पैसा पहिलो लट चाहिँ एप्लिकेसनमा माग्यो अर्को लट केमा माग्न सक्छ त एलोटमेन्टमा माग्न सक्छ अब एलोटमेन्टमा 30 रुपियाँ 40 रुपियाँ जति हुनसक्छ राइट कम्पनीको अब कति चाहिएको छ पैसा कम्पनीलाई कति चाहिएको छ त्यतिखेरको डेटमा त्यो डेटमा कम्पनीलाई कति पैसा चाहिएको छ त्यही अनुसार माग्छ अब एलोटमेन्ट ड्यु हुन्छ होइन पहिला के गर्छ त कम्पनीले माग्छ कम्पनीले नमाग्दा कसैले लगेर बुझाउँदैन के गर्छ त कम्पनीले माग्छ होइन एलोटमेन्टको पैसा ल्याऊ पैसा ल्याउनुहोस् सबैले एलोटमेन्टको पैसा अब एलोटमेन्टको पैसा माग्दा पनि एउटा जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ त्यसलाई भने चाहिँ हामी एलोटमेन्टको मनी ड्यू भनेर हामी के गर्छौँ त त्यसलाई इन्ट्री गर्नेछौँ सेयर एलोटमेन्ट एकाउन्ट डेबिट टु के हुन्छ त सेयर क्यापिटल हुन्छ त्यतिखेर जर्नल इन्ट्री बनाउँदाखेरि जब मनी एलोटमेन्टको मनी ड्यू हुन्छ हामीले जब कम्पनीले पैसा माग्छ त्यतिखेर के हुन्छ त सेयर एलोटमेन्ट एकाउन्ट डेबिट टु सेयर क्यापिटल हुनेछ अब त्यसपछि आयो एक्चुअली अब डेट आयो कति एलोटमेन्टको पैसा त मागौ तर एक्चुअली तिर्ने पनि डेट आयो भने अब तिरिसकेपछि त्यो एलोटमेन्टको पैसा तिरिसकेपछि के हुन्छ त त्यसलाई हामी जर्नल इन्ट्री गर्दाखेरि ब्याङ्क एकाउन्ट डेबिट टु सेयर क्यापिटल सरी टु सेयर एलोटमेन्ट हुने गर्दछ अब सेयर एलोटमेन्टको पैसा पनि रिसिभ भइसक्यो अब केही समय फेरि बित्ला बितिसकेपछि सेयर फर्स्ट एन्ड फाइनल गर्नको पनि के गर्न सक्छ पैसा माग्न सक्छ ले है पैसा ल्याउनुहोस् सबैले सेयर फर्स्ट एन्ड फाइनल कलको पैसा ल्याउनुहोस् भनेर भन्न सक्छ अब सेयर फर्स्ट एन्ड फाइनल कलको मनी पनि हामी ड्यू भनेर लेख्नुपर्छ जतिखेर उसले पैसा माग्छ अब त्यतिखेरको जर्नल इन्ट्री के हुन्छ त भन्दाखेरि सेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट डेबिट टु सेयर क्यापिटल हुने गर्दछ अब ड्यू भयो पैसा मागिसक्यो अब एक्चुअली के गर्ने डेट आयो त पे गर्ने डेट आयो जब सेयर होल्डर जसले सेयर परेको थियो उनीहरूले पे गर्ने डेट आयो अब पे गरिसकेको जर्नल इन्ट्री के हुन्छ त भन्दाखेरि ब्याङ्क एकाउन्ट डेबिट टु सेयर फर्स्ट एन्ड फाइनल कल हुन्छ यसरी एउटा के हुन्छ त नर्मल एउटा के हो त यो फर्मेट हो एउटा एकदमै के हो त साधारण फर्मेट हो अब यही फर्मेटमा त एक्जाममा चाहिँ क्वेसन आउँदैन तपाईँहरूलाई जस्ट हामी स्टार्ट गर्दैछु यो च्याप्टरको त्यही भएर नर्मल्ली मैले के गरेँ हो त यसलाई नर्मल तरिकाले स्टार्ट गरेको अब तपाईँहरूलाई बिस्तारै बिस्तारै अरू अरू क्वेसनहरू मार्फत के गर्छ त यो फर्मेटमा केही थपघट हुनेछ एउटा डिस्काउन्टको केस एउटा प्रिमियमको केस एउटा कल्स इन एरियर भन्छ अर्को कल्स इन एडभान्स हुन्छ ती केसहरूलाई म नर्मली यहाँनिर फिट गराउने कोसिस गर्नेछु अबको नेक्स्ट भिडियोमा एउटै क्वेसनबाट र अब हेरौँ यहाँनिर यहाँ एउटा ट्रिक सानो एउटा ट्रिक छ हो त हेर्नु होला अब हेर्नुहोस् त यहाँनिर ब्याङ्क एकाउन्ट डेबिट छ टु सेयर एप्लिकेसन अरू सेयर एप्लिकेसन चाहिँ फेरि के छ त डेबिटमा गरिरहेको छ
अब यो क्रेडिटमा भएको सेयर एप्लिकेसन र डेबिटमा भएको सेयर एप्लिकेसन क्यान्सल गर्दाखेरि के रहन्छ त बैंक अकाउन्ट डेबिट टू सेयर क्यापिटल हुनेछ अब त्यस्तै गरी यहाँ हेर्नुस् त दोस्रोमा टू लेखेको यहाँ हेर्नुस् टू लेखेको मध्ये दुईटा टू ए र टू बी लेखिया छ सेयर एलोटमेन्ट अकाउन्ट डेबिट टू सेयर क्यापिटल छ दोस्रोमा छ बैंक अकाउन्ट डेबिट टू सेयर क्यापिटल सेयर एलोटमेन्ट छ अब यहाँनिर डेबिटमा छ सेयर एलोटमेन्ट अमाउन्ट र फेरि क्रेडिटमा अर्कोमा चाहिँ क्रेडिटमा छ भनेपछि डेबिट र क्रेडिट फेरि क्यान्सल हुँदा के हुन्छ त जर्नल इन्ट्री डेबिटमा कुन बाँकी छ त बैंक अकाउन्ट डेबिट टू सेयर क्यापिटल र जतिचोटि यो ट्रान्जेक्सन गरिन्छ टू ए टू बी थ्री ए थ्री बी यसरी गर्दाखेरि बच्छ के त भन्दाखेरि बैंक अकाउन्ट डेबिट टू सेयर क्यापिटल रहनेछ यो चाहिँ यति भयो भने तपाईँको के त जर्नल इन्ट्री बनाएको करेक्ट छ भन्ने बुझ्नु होला अब यहाँनिर एउटा क्वेसन छ त्यसलाई पढ्ने कोसिस गरौँ र साधारण एउटा सबैभन्दा साधारण क्वेसन छ एक्जाममा चाहिँ सायद नआउला बस आजको क्लास भनेको कन्सेप्टको बेसमा भएको कारणले मैले यो क्वेसनलाई राखेको के छ त भन्दाखेरि समिट फाइनेन्स कम्पनी लिमिटेड समिट फाइनेन्स कम्पनी लिमिटेड इस्युड 10,000 सेयर्स अफ रुपिज 100 इज पेएबल एज फलोज समिट माइक्रो फाइनेन्स कम्पनीले चाहिँ 10,000 एउटा सेयर चाहिँ 10 रुपियाँ गोटाले के गराएर छ त इस्यु गराएर छ एप्लिकेसनमा 4 रुपियाँ अन एलोटमेन्ट 3 रुपिज अन फर्स्ट एन्ड फाइनल कल रुपिज कति त 3 रुपिज अल द सेयर्स वर एप्लाइड फर एन्ड एलोटमेन्ट वाज मेड एन्ड कल्स मनी एन्ड दि कल्स मनी वाज अल्सो ड्युली रिसिभ्ड सबै सेयर चाहिँ एप्लाइड भएछ जति सेयर एप्लाई इस्यु गरेको सबै सेयर एप्लाइड भएछ सबैलाई एलोटमेन्ट भनेको सबैलाई परेछ र कल्स मनी जति पनि कल्स मनीहरू थियो त्यसलाई के भएछ त सबै मनीहरू रिसिभ भएछ अब हामी यसलाई के गरौँ त यसलाई सोल्युसन गर्नतिर लगौँ अब यसको सोल्युसन के हुन्छ त भन्दाखेरि यहाँनिर हामी गर्नेछौँ अब सुरुमा के गराएको छ त एप्लिकेसन मनी रिसिभ भएको छ अब एप्लिकेसन रिसिभ मनी रिसिभ गर्दाखेरि के हुन्छ त सुरुमा ब्याङ्क एकाउन्ट डेबिट टु के हुन्छ त सेयर एप्लिकेसन एकाउन्ट अब नम्बर अफ सेयर एप्लाइड कति छ अब यहाँ हेर्नुहोस् त नम्बर अफ सेयर एप्लाइड कति छ त भन्दाखेरि 10,000 एउटा छ 10,000 छ अब त्यसको एप्लिकेसनको रेट कति छ त यहाँ हेर्नुहोस् रुपिज 4 छ त्यसलाई हामी के गर्नेछौँ त यसरी लेख्नेछौँ र कति हुने भयो त एमाउन्ट भन्दाखेरि 40,000 रुपियाँ हुने भयो डेबिट क्रेडिट के भयो भने त बोथमा यो एकदमै साधारण हो तपाईँहरूलाई जस्ट कन्सेप्टको लागि मात्र बनाइएको हो यो अब अर्को के छ त भन्दाखेरि सेयर एप्लिकेसन मनी जति छ त्यो सबै के हुन्छ त त्यति नै एमाउन्ट के हुन्छ त ट्रान्सफर हुनेछ यहाँको यो केसमा है अब अर्को केसमा भनेको अरू नै हुनेछ त्यो बताइ नै हाल्नेछु तपाईँलाई म अरू अरू भिडियोमा यसको अरू दुईवटा भिडियो बन्नेछन् यो च्याप्टरबाट कुनै पनि नछुटाउनु होला यो फर्स्ट भिडियो त्यसपछि छ सेयर एलोटमेन्ट एकाउन्ट डेबिट टु सेयर क्यापिटल अब सेयर एलोटमेन्टमा कति छ भन्नुहोस् त रुपिस 300 रेट अब यहाँनिर कुन रेट राख्नु पर्यो त भन्दाखेरि नम्बर अफ सेयर एप्लाइड कति छ त एलोटेड जति हालेको थियो सबै परिया छ भनेपछि 10,000 एउटा के हुने भयो त यहाँनिर एलोटमेन्ट हुने भयो र यसपछि छ यसको रेट कति छ त भन्दाखेरि 3 छ अब कति हुने भयो त भन्दाखेरि 10 दिन 30,000 रुपियाँ हुने भयो अब यहाँ पनि कति लेखौँ त 30,000 रुपियाँ लेखौँ अब यो के भयो त सेयर एलोटमेन्ट मनी ड्यू भनेर लेख्नुपर्ने हुन्छ बिङ सेयर एलोटमेन्ट मनी ड्यू त्यसपछि छ त्यो मनी एलोटमेन्ट ड्यू भइसकेपछि त्यो एमाउन्ट चाहिँ के हुन्छ त रिसिभ हुने गर्छ कति छ त त्यही 10,000 रेट कति 3,000 सरी 3,000 होइन 3 हो यहाँनिर कुनै डिस्काउन्ट छैन कुनै प्रिमियम छैन सबैभन्दा सजिलो कन्सेप्ट यो यो च्याप्टरको सबैभन्दा फर्स्ट स्टेपमा हामी छौँ त्यही भएर साधारण कन्सेप्ट हामी गर्नेछौँ त्यसपछि सेयर एप्लिकेसन सेयर फर्स्ट एन्ड फाइनल कलको रेट कति छ त 300 अब एउटा नम्बर नभुल्नै नपर्ने कुरा एउटा छ यहाँनिर म भनिहाल्छु त्यो यसको रेट कति छ त 3 छ र यसको पनि कति हुने भयो त यहाँनिर 3,000 रुपियाँ 30,000 रुपियाँ हुने भयो अब लास्टमा छ त्यही मनी ड्यू भइसकेपछि सेयर फर्स्ट एन्ड फाइनल कलको मनी ड्यू भइसकेपछि के हुन्छ त त्यही एमाउन्ट रिसिभ हुन्छ सेयर फर्स्ट एन्ड फाइनल कल मनी रिसिभ भनेर लेख्नुपर्ने हुन्छ न्यारेसन भएर यसको जर्नल इन्ट्री हुन्छ ब्याङ्क एकाउन्ट डेबिट टु सेयर फर्स्ट एन्ड फाइनल कल अब यसको रेट कति छ त त्यही 3 रुपियाँ छ
यसरी हाम्रो के हुन्छ त यो एउटा साधारण क्वेशनको सबैभन्दा क्वेश सोलुसन कम्प्लिटेड हुन्छ र यो भनेको एग्जाममा तपाईँहरूलाई आउने छैन जस्ट कन्सेप्टको लागि मात्र यो मैले प्रेजेन्ट गरेको हुँ अब एउटा के नभुल्नै नभुल्नै भुल्नै नहुने कुरा के हुन्छ भने कहिलेकाहीँ के हुन्छ भने 10,000 एउटा सेयर एप्लाई गरेको तर 9,000 मात्र पर्दियो अरे सपोज 9,000 मात्र के गरे त एप्लिकेसन हाले भने त्यो केसमा तपाईँले के बुझ्नुपर्छ भने 10,000 भुलिदिनुहोस् 9,000 मात्र ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ 10,000 भुलिदिनुहोस् 9,000 मात्र के गर्नुपर्ने हुन्छ त ट्रिटमेन्ट गर्नुपर्ने सबैमा 9,000 राख्नुपर्ने हुन्छ यदि अन्डर सब्सक्रिप्सन भयो भने कहिले के हुन्छ भने 10,000 जनालाई 10,000 एउटा सेयर एप इस्यु गरेको तर के भइदिन्छ त भन्दाखेरि बडीले के गरिदिन्छ त एप्लाई गरिदिन्छ सब 15,000 गर्दै भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यसको चाहिँ हामी के गर्छौँ त विस्तृत रूपमा होइन हामी त्यसलाई डिस्क्राइब गर्नेछौँ आगामी भिडियोमा र आजको च्याप्टर आजको क्लास भनेको सिर्फ केमा बेसिस भयो त एउटा साधारण कन्सेप्ट भयो र अब दुईवटा केस यहाँ गराउँछु म एउटा प्रिमियमको केस र अर्को के त डिस्काउन्टको केस अब प्रिमियमको केस हुँदा के डिस्काउन्टको केस हुँदा के हो त्यो बुझ्नुपर्ने हुन्छ प्रिमियम भनेको के हो त 100 रुपियाँ एउटा पार भ्यालु भन्दा के त बढीमा इस्यु गरेको छ भने त्यस्तो एमाउन्टलाई हामी के भन्छौँ त त्यस्तो केसलाई हामी भन्नेछौँ प्रिमियममा इस्यु गरेको केस भनेर भन्नेछौँ अब यहाँ क्वेसन पढौँ एउटा अ कम्पनी लिमिटेड इस्युड 2,000 सेयर्स अफ रुपिज 100 इज एट अ प्रिमियम अफ रुपिज 20 पर सेयर पेएबल एज अन्डर 20 पर सेयर चाहिँ के त 20 पर सेयर पेएबल एज अन्डर भनेर भनेको छ अब 100 रुपियाँको सेयर कति रुपियाँ प्रिमियम त 120 रुपियाँ भनेपछि कतिमा इस्यु गराएर छ त 120 रुपियाँमा इस्यु गराएर छ अब एप्लिकेसनको रेट हेर्नुहोस् यहाँनिर 50 छ त्यसपछि एलोटमेन्टको रेट कति छ त 70 छ टोटल कति भयो त 120 रुपियाँमा एप्लाई गरेछ 120 रुपियाँमा सरी इस्यु गरेछ भने यस्तो टाइपको केसलाई हामी के भन्छौँ त प्रिमियमको केस भनेर भन्ने गर्छौँ र अब एउटा तपाईँहरूलाई यहाँ नोटे भनेर लेख्नुहोस् यहाँनिर तपाईँले नोटे गरेर लेख्नुहोस् यदि केमा चाहिँ प्रिमियम छ त एप्लिकेसनमा छ कि एलोटमेन्टमा छ कि केही पनि भनेर भनेको छैन भने त्यो केसमा तपाईँले के बुझ्नुपर्छ भने त्यो प्रिमियम एमाउन्ट चाहिँ एलोटमेन्टमा छ है भनेर बुझ्नुपर्छ र डिस्काउन्टको केसमा पनि त्यही नै हो डिस्काउन्टको केस पनि यो कुनमा चाहिँ हो त एक्चुली डिस्काउन्ट एप्लिकेसन एलोटमेन्ट सेयर फर्स्ट एन्ड फाइनल कल दिएको छ भने कुनमा हो त भनेर तपाईँलाई कन्फ्युजन भयो भने अबदेखि कन्फ्युजन नहुनु होला त्यो केमा हुनेछ त एलोटमेन्टमा हुनेछ दुइटै प्रिमियम पनि र डिस्काउन्ट पनि केमा हुनेछ त एलोटमेन्टमा हुनेछ अब तल क्वेसनले भन्छ एप्लिकेसन वर ड्युली रिसिभ फर अल द सेयर सबै सेयरको लागि एप्लिकेसन परेछ 2,000 एउटै एन्ड एलोटमेन्ट वेयर अल्सो मेट एकर्डिङली 2,000 जनालाई के गरेछ त सबै सेयर परेछ अब यसको जनरलाइज गर्नु पर्यो यहाँ सिर्फ डिफरेन्स के छ त सिर्फ सेयर एलोटमेन्टमा यहाँ के छ त प्रिमियमको एमाउन्ट छ सेयर एलोटमेन्टमा भनेर डाइरेक्ट चाहिँ दिएको छैन तर हामीले के बुझ्नुपर्छ भने सेयर एलोटमेन्टमै छ भनेर हामीले के गर्नुपर्ने हुन्छ यसलाई बुझ्नुपर्ने हुन्छ यदि क्वेसनले फेरि पनि म भन्दैछु केमा चाहिँ प्रिमियम एमाउन्ट छ केमा चाहिँ डिस्काउन्ट एमाउन्ट छ एलोटमेन्टमा हो कि एप्लिकेसनमा हो कि सेयर फर्स्ट एन्ड फाइनल कलमा हो कि भनेर क्लियरली प्रोभाइड गरेको छैन भने तपाईँलाई यति कुरा के ढुक्क हुनुहोस् भने त्यो एमाउन्ट चाहिँ केमा हुनेछ त एलोटमेन्टमा हुनेछ एलोटमेन्टमा हुनेछ त्यो एमाउन्ट जुन छ प्रिमियमको एमाउन्ट होस् चाहे डिस्काउन्टको एमाउन्ट होस् होइन क्वेसन यदि साइलेन्ट छ भने त्यो केसमा के हुनेछ त एलोटमेन्टमा हुनेछ र अब हामी यसको सोल्युसनतर्फ जाउँ यसको सोल्युसन अब गर्नको लागि पहिलाको जस्तै माथिको जुन हामीले फर्मेट हेऱ्यौँ सेम टु सेम छ के हुनेछ त भन्दाखेरि ब्याङ्क एकाउन्ट डेबिट कति छ त 2,000 × 50 कति हुने भयो त भन्दाखेरि 1,00,000 अब यहाँ हेर्नुहोस् त एप्लिकेसनको रेट कति छ त 50 छ कतिवटा सेयर इस्यु भएको र परेको भन्दा 2,000 एउटा कतिवटा छ त 50 एउटा छ भने अब यहाँ के हुने भयो त 50 रेट भएकोले 2,000 × 50 गर्दा एप्लिकेसनको मनी कति रिसिभ भएछ त ब्याङ्कको थ्रुबाट 1,00,000 रुपिज रिसिभ भएछ अब टु सेयर एप्लिकेसन एकाउन्ट गर्नुपर्ने हुन्छ कति हुने भयो त त्यही 1,00,000 रुपियाँ हुने भयो ब्याङ्क सेयर एप्लिकेसन मनी रिसिप्ट अब त्यो मनी रिसिभ गरिसकेपछि हामीलाई त्यसलाई त्यो एमाउन्टलाई हामीले के गर्नुपर्ने हुन्छ त ट्रान्सफर गर्नुपर्ने हुन्छ केमा त सेयर क्यापिटलमा सेयर एप्लिकेसन एकाउन्ट डेबिट टु सेयर क्यापिटल हुन्छ कति हुन्छ त एमाउन्ट त्यही हुन्छ यहाँनिर कुनै ओभर सब्सक्रिप्सन छैन ओभर सब्सक्रिप्सन हुँदाखेरिको केस हामी गरि नै हाल्नेछौँ त्यसमा अबको नेक्स्ट भिडियोमा हामी म त्यसको प्रस्तुति लिएर तपाईँहरू समक्ष आइ नै हाल्नेछु र अब छ एलोटमेन्ट एप्लिकेसनको त भयो ब्याङ्क एकाउन्ट डेबिट टु सेयर एप्लिकेसन सेयर एप्लिकेसन टु सेयर क्यापिटल
अब हामी एलोटमेन्ट तिर जाउँ। एलोटमेन्टमा के हुन्छ त भन्दाखेरि अघि पनि मैले भने प्रिमियम यदि छ भने कुनै क्वेसनमा यदि इन्फर्मेसन एब्सेन्स छ भने कुनै पनि इन्फर्मेसन दिएको छैन कहाँनिर प्रिमियम छ भने फेरि पनि भन्दैछु त्यो केमा हुन्छ त एलोटमेन्टमा हुन्छ र प्रिमियम होस् चाहे डिस्काउन्ट होस् त्यो एमाउन्ट हामी कहाँनिर एडजस्ट गर्नुपर्ने हुन्छ त भन्दाखेरि एमाउन्ट ड्यू हुँदाखेरि एलोटमेन्ट मनीको एमाउन्ट ड्यू हुँदाखेरि होइन कम्पनीले जब माग्छ प्रिमियम सहित माग्छ कम्पनीले जब माग्छ डिस्काउन्ट सहित माग्छ पछि भन्दैन पछि कम्पनीले भन्दैन प्रिमियम पनि हामीले भनेका थियौँ ले पैसा अब त्यसरी भन्दैन कम्पनीले डाइरेक्टली क्लियरली भन्ने गर्छ डिस्काउन्ट छ भने डिस्काउन्ट र प्रिमियम छ भने प्रिमियम भनेर अब हेर्नुहोस् यहाँनिर सेयर एलोटमेन्ट एकाउन्ट डेबिट कति छ त यहाँनिर 70 रेटले छ अब त्यसपछि जहिले पनि हामी के बुझ्नुपर्छ भने जुन यो सेयर क्यापिटल छ यसमा जहिले पनि के हुन्छ त पार भ्यालुको एमाउन्ट हुन्छ पार भ्यालुको मतलब त्यसमा जति हुनुपर्ने हो त्यति मात्र हुन्छ भन्नाको मतलब प्रिमियम र डिस्काउन्टको एमाउन्ट चाहिँ हामी के गर्दैनौँ त सेयर क्यापिटलमा इन्क्लुड गर्ने गर्दैनौँ जति हुन्छ त्यति नै राख्नुपर्ने हुन्छ अब यहाँ कति हुनु पर्थ्यो त भन्नुहोस् त 100 पुग्नको लागि 50 हुनु पर्थ्यो भने हामीले पनि यहाँनिर कति राख्नुपर्ने हुन्छ त त्यही 50 चाहिँ राख्नुपर्ने हुन्छ 2000 × 50 गर्दा कति भयो त क्रेडिटमा 1,00,000 भयो यो 1,00,000 हो र त्यसपछि 2 सेयर प्रिमियम यसलाई चाहिँ हामीले केमा लेख्नुपर्ने हुन्छ त क्रेडिटमा लेख्नुपर्ने हुन्छ र 2000 × 20 गर्दाखेरि कति भयो त 40,000 रुपियाँ डिस्काउन्ट थियो भने केमा त डेबिट साइडमा लेख्नुपर्ने हुन्थ्यो अब तपाईँलाई यसरी गर्दाखेरि अप्ठ्यारो लाग्छ भने यसरी बुझ्न अप्ठ्यारो लाग्छ भने एउटा सानो ट्रिक छ यसको सेयर प्रिमियम छ भने सेयर क्यापिटलको तल डिस्काउन्ट छ भने सेयर एलोटमेन्टको तल राखिदिनुहोस् अहिले हामी डिस्काउन्टको केस गरिहाल्छौँ त्यसमा थाहा पाइहाल्नुहुनेछ र यो भयो हामीले जहिले पनि के नभुल्ने भने चाहे डिस्काउन्ट होस् चाहे प्रिमियम होस् हामीले त्यो कहाँ एडजस्ट गर्नुपर्छ त भन्दाखेरि सेयर एलोटमेन्टमा एडजस्ट गर्नुपर्ने हुन्छ किनकि कम्पनीले सेयर एलोटमेन्टको पैसा माग्दैखेरि मेरो डिस्काउन्टमा माग्छ कि त प्रिमियममा माग्छ पछि पैसा उठाउने बेलामा के गर्दैन त कम्पनीले हामीले डिस्काउन्टमा इस्यु गराएको थियौँ यति पैसा कमले भनेर भन्दैन के गर्छ त जतिखेर सेयर एलोटमेन्टको पैसा माग्छ प्रिमियम सहित माग्छ कि त डिस्काउन्ट सहित माग्नेछ अब अर्को हेरौँ त्यसपछि हामीले त्यसपछि कम्पनीले सेयरको एलोटमेन्टको पैसा मागिसकेपछि अब के गर्नेछ त ब्याङ्क एकाउन्ट पैसा तिर्नुपर्छ कसले भन्दाखेरि सेयर होल्डरले पैसा तिर्नुपर्छ ब्याङ्क एकाउन्ट डेबिट टु सेयर क्यापिटल हुने गर्छ ब्याङ्क एकाउन्ट कति हुने भयो त भन्दाखेरि त्यही 1,40,000 रुपियाँ टु सेयर एलोटमेन्ट 1,40,000 रुपियाँ यसमा 1,00,000 रुपियाँ सेयर क्यापिटलको र 20,40,000 रुपियाँ प्रिमियम सहित ब्याङ्कले कति पैसा माग्ने भयो त कम्पनीले भन्दाखेरि ब्याङ्कको थ्रुबाट 1,40,000 रुपियाँ माग्ने भयो यसरी यो क्वेसनको सोलुसन कम्प्लिट हुनेछ यस्तो क्वेसन आयो भने तपाईँहरूलाई एक्जाममा 3 मार्क्समा आउनेछ अब नेक्स्ट एउटा क्वेसन छ हो त्यसलाई पनि सोलुसन गर्नेतर्फ गइ नै हालौँ अर्को के छ त भन्दाखेरि केस अफ डिस्काउन्ट अर्को केस के पनि हुनसक्छ त डिस्काउन्ट पनि हुनसक्छ डिस्काउन्टको केस के हो त अब एक्चुअली भन्दाखेरि जब कुनै पनि कम्पनीले यदि पार भ्यालुभन्दा कम प्राइसमा सेयर इस्यु गर्छ भने त्यो टाइपको केसलाई हामी के भन्नेछौँ त डिस्काउन्टको केस भनेर भन्नेछौँ अब यहाँनिर हेर्नुहोस् त यहाँनिर एबिसी कम्पनी इन्भाइटेड एप्लिकेसन फर 30,000 इक्विटी सेयर्स अफ ₹10 इच एट अ डिस्काउन्ट अफ ₹1 अन द फलोइङ टर्म्स र 30,000 एउटा इक्विटी सेयर चाहिँ कम्पनीले एप्लिकेसनको लागि इन्भाइटेड गरेछ 10 रुपियाँ प्रति गोटाको सेयर कतिमा त भन्दाखेरि डिस्काउन्ट अफ ₹1 1 रुपियाँको डिस्काउन्टमा के गर्ने भएछ त इस्यु गर्ने भएछ त्यसपछि हामी हेरौँ यहाँनिर तलपट्टि कति कति एमाउन्ट चाहिँ इस्यु गरेछ त ₹5 अन एप्लिकेसनमा ₹5 मागेछ र एलोटमेन्टमा कति मागेछ त 4 रुपियाँ मागेछ जम्मा कति भयो त यहाँनिर 9 रुपियाँ भयो भन्नाको मतलब 1 रुपियाँ चाहिँ केमा छ त यो डिस्काउन्टमा छ यसरी बुझ्नु होला र अल अफ दि सेयर्स वर एप्लाइड फर एन्ड ड्युली रिसिभ सबै सेयर चाहिँ के भएछ त एप्लाइड भएछ र सबै बराबर के भएछ त एप्लिकेसनहरू रिसिभ भएछ ओके अब हामी यसको सोल्युसनतर्फ जाउँ सोल्युसन भनेको हाम्रो अगाडिको जस्तै हुनेछ सिर्फ यहाँनिर डिफरेन्स के हुनेछ त भन्दाखेरि एलोटमेन्टको पार्टमा मनी एलोटमेन्ट मनी ड्यू हुँदाखेरि त्यतिखेर के हुन्छ त अलिकति हामीले एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ जसरी हामीले प्रिमियमको केसमा अगाडि गरेको थियौँ त्यसरी नै अब डिस्काउन्टको केसमा पनि गर्नुपर्ने हुन्छ अब सुरुमा अब के गर्छ त पैसा माग्छ होइन ब्याङ्क एकाउन्ट डेबिट ब्याङ्कले के गर्छ त एप्लिकेसनको लागि कम्पनीले एप्लिकेसनको लागि के माग्ने गर्छ त पैसा माग्ने गर्छ त्यो हुँदाखेरि सुरुमा जर्नल इन्ट्री के भन्छ त यसको भन्दाखेरि ब्याङ्क एकाउन्ट डेबिट टु सेयर एप्लिकेसन एकाउन्ट भन्ने गर्छ जुन हाम्रो फर्मेट अनुसारै जहिले पनि हामीले के गर्नुपर्ने हुन्छ
इन्ट्री गर्नुपर्ने हुन्छ। फर्मेट अनुसार गरिएन भने तलमाथि भयो भने हाम्रो के हुन्छ मिस्टेक हुने जान्छ। यसलाई जुन त्यो सुरुको नर्मल फर्मेट छ त्यसलाई चाहिँ दिमागमा सेट गरि नै हाल्नुपर्छ। यो क्वेसन यो च्याप्टरको क्वेसनहरूको सोल्युसन गर्नको लागि अब हेरौँ फर एप्लिकेसनको लागि कति मागेको छ त 5 रुपिसको रेटले मागेको छ 30,000 एउटा छ सेयर। अब 30,000 एउटा सेयरको लागि ब्याङ्कको थ्रुबाट माग्छ कम्पनीले पैसा जहिले पनि भाउचर माग्छ पैसा माग्दैन है क्यास माग्दैन ब्याङ्कको के माग्छ त भाउचर माग्नेछ। ब्याङ्क एकाउन्ट डेबिट 30,000 × 5 गर्दा कति हुन्छ त 1.5 लाख रुपिस हुन्छ। टु सेयर एप्लिकेसन एकाउन्ट कति छ त एमाउन्ट त्यही 1.5 लाख रुपिस। टोटल एमाउन्ट एप्लिकेसनमा कति मागेको छ त 1.5 लाख रुपिस। अब त्यो पैसा मागिसकेपछि पैसा एक्चुअली रिसिभ भइसकेपछि के हुन्छ त त्यो एमाउन्टलाई हामीले सेयर क्यापिटलमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। अब सेयर क्यापिटलमा ट्रान्सफर गर्दाखेरि के हुन्छ त भन्दाखेरि सेयर एप्लिकेसन एकाउन्ट डेबिट टु सेयर क्यापिटल हुनेछ। एमाउन्ट कति हुनेछ त त्यही 1.5 लाख हुनेछ। अब यो ओभर सब्सक्रिप्सन छ भने यसको केसमा अलिकति डिफरेन्स हुन्छ त्यो हामी अर्को भिडियोमा त्यसलाई समेट्नेछौँ। र अर्को छ एलोटमेन्टको रेट कति छ त भन्नु त 4 छ एप्लिकेसनको 5 थियो भने एलोटमेन्टको 4। अब यहाँ पनि डिस्काउन्ट कहाँनिर छ भनेर भनेको छैन यो क्वेसनमा है। यो क्वेसनमा डिस्काउन्ट कहाँ छ भनेको छैन हामीले आफै बुझ्नुपर्छ। अघि पनि मैले सुरुमै तपाईँहरूलाई भनेको थिएँ यदि डिस्काउन्ट छ भने यदि प्रिमियम छ भने क्वेसन यदि साइलेन्ट छ त्यो केसमा कहाँनिर डिस्काउन्ट एक्चुअली छ भनेर चाहिँ क्वेसन साइलेन्ट छ भने त्यो केसमा हामीले के बुझ्नुपर्छ भने डिस्काउन्ट होस् चाहे प्रिमियम होस् त्यो केमा छ त एलोटमेन्टमा छ। अब कम्पनीले के गर्छ भने डिस्काउन्ट सहितको एमाउन्ट माग्छ 5 माग्दैन। एक्चुअली माग्नुपर्ने कति थियो त भन्दाखेरि 5 थियो। 1 रुपियाँ डिस्काउन्टमा इस्यु गरेको कारणले के हुने भयो त यो केसमा भने 4 रुपियाँ मात्र माग्ने भयो। कम्पनीले डिस्काउन्ट सहितको एमाउन्ट माग्ने गर्छ। ल्याउनुहोस् अब पैसा 4 रुपियाँको दरले मलाई पैसा चाहियो 4 रुपियाँको दरले मलाई पैसा चाहियो। अब तपाईँहरूले त्यो एलोटमेन्टको पैसा पनि के गर्नुहोस् त चुक्ता गर्नुहोस् भनेर कम्पनीले नोटिस निकाल्छ। त्यतिखेरको जर्नल इन्ट्री ड्यू हुँदाखेरिको जर्नल इन्ट्री के हुने भयो त भन्दाखेरि सेयर एलोटमेन्ट एकाउन्ट डेबिट 4 को रेटले 1,20,000 र अघि पनि मैले भनेको थिएँ जहिले पनि सेयर क्यापिटलको एमाउन्ट जति हुनुपर्ने हो त्यति हुन्छ। डिस्काउन्ट र प्रिमियम बाइकको एमाउन्ट जति हुनुपर्ने हो त्यति हुन्छ। अगाडिको केसमा 70 थियो डिस्काउन्ट प्रिमियम बाइकको एमाउन्ट कति थियो त 50 थियो। अब अहिले पनि यहाँ कति छ त हुनुपर्ने चाहिँ 50 हो तर एक्चुअली कम्पनीले कति मात्र मागेको त 40 मात्र मागेको भने टु सेयर क्यापिटल चाहिँ हामी के को रेटले लेख्छौँ त 50 रेटले लेख्नेछौँ। कति छ त यहाँनिर 50 रेटले गर्दा भन्दाखेरि 30,000 × 50 गर्दाखेरि 1.5 लाख रुपिस हुने भयो। अब डिस्काउन्ट अन इस्यु अफ सेयर हामीले यो केमा लेख्नुपर्ने हुन्छ डेबिटमा लेख्नुपर्ने हुन्छ। अब तपाईँलाई डिस्काउन्ट र प्रिमियमलाई इन्ट्री गर्न आउँदैन भने के सम्झिनुहोस् भने डिस्काउन्ट छ भने सेयर एलोटमेन्टको तल प्रिमियम छ भने सेयर क्यापिटलको तल लेखिदिनुहोस् कुनै मिस्टेक हुने छैन त्यसरी बुझ्दा पनि तपाईँहरूले हुन्छ। अब अर्को छ ब्याङ्कले के गर्यो त सपोज त्यो कम्पनीले के गर्यो त पैसा आह्वान गर्यो पैसा मागो पैसा मागिसकेपछि अब सेयर होल्डरले के गर्नुपर्छ त पैसा जसलाई जसलाई जस जसलाई सेयर परेको छ तिनीहरूले के गर्नुपर्छ पैसा पे गर्नै पर्छ। अब त्यो पैसा पे नगर्दा चाहिँ के हुन्छ त भन्दाखेरि सेयर जफत हुन्छ त्यसको चाहिँ फेरि बेग्लै एकाउन्टिङ ट्रिटमेन्ट छ त्यो च्याप्टरै छ हामी केही समयपछि त्यसको पनि भिडियोमा अपलोड गर्ने नै छु। अब ब्याङ्क एकाउन्ट डेबिट त्यो के हुन्छ त सेयर एलोटमेन्ट एकाउन्ट हुन्छ। अब ब्याङ्क एकाउन्ट डेबिट कति एमाउन्ट हुन्छ त भन्दाखेरि जति एक्चुअली मागेको हो त्यति नै हुन्छ है यसमा चाहिँ जति एक्चुअली मागेको हो त्यति नै हुन्छ। कति मागेको छ त 4 को रेटले मागेको छ 1 रुपियाँ चाहिँ डिस्काउन्ट गरिदिएको छ कस्टमरहरूलाई सेयर होल्डरहरूलाई। अब 4 को रेटले मागेको छ भने कति हुने भयो त 1,20,000 रुपिस हुने भयो। अब यसरी हामी के गर्न सक्छौँ त यसको कम्प्लिट सोल्युसन यदि डिस्काउन्टको केसमा आएको छ भने यसरी गर्न सक्नुहुनेछ। र यति यो क्वेसन तपाईँहरूलाई एक्जामिनेसनमा आयो भने 3 मार्क्सको आउनेछ। नर्मली यो च्याप्टरबाट 6 मार्क्सको क्वेसन आउनेछ जुन चाहिँ ओभर सब्सक्रिप्सनवाला केस हुनेछ। ओभर सब्सक्रिप्सन भनेको के हो त भन्दाखेरि 30,000 रुपियाँ 30,000 एउटा सेयर हेर्नु त यहाँनिर कम्पनीले इस्यु गरेको छ। अब त्यहाँनिर 50,000 एउटा चाहिँ के भयो त एप्लिकेसन पर्यो भने त्यस्तो टाइपको केसहरूलाई हामी के भन्छौँ त ओभर सब्सक्रिप्सन भन्छौँ। अब 30,000 भन्दा कम एप्लिकेसन पर्यो भने त्यसलाई अन्डर सब्सक्रिप्सन भनेर भन्छौँ। यदि अन्डर सब्सक्रिप्सन भयो भने जति एउटा सेयरको एप्लिकेसन परेको छ त्यसैलाई हामीले आधार मानेर एकाउन्टिङ ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। अब 20,000 परेको भए यो सबै 20,000 गरेर गर्नुपर्थ्यो यदि अन्डर सब्सक्रिप्सन भएको भए त। अब ओभर सब्सक्रिप्सनको केस भने हामी अर्को भिडियोमा कम्प्लिट गर्नेछौँ। र तपाईँहरूलाई
यो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला र यो युट्युब च्यानल अनलाइन गुरुकुललाई शेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला सब्सक्राइब पनि गर्नुस् र नोटिफिकेसन बेल पनि अन गर्नुस् ताकि तपाईहरुले आगामी नयाँ भिडियोहरुको तपाईहरुले नोटिफिकेसन पाउनु हुनेछ र क्लास 12 को सम्पूर्ण च्याप्टरहरुको भिडियो यसै च्यानल मार्फत बिस्तारै अपलोड हुनेछन् केही समय प्रतीक्षा गर्नु होला अबको नेक्स्ट क्लास भनेको अबको नेक्स्ट भिडियो भनेको ओभर सब्स्क्रिप्शन को केस जुन चाहिँ तपाईहरुको एग्जाम बोर्ड एग्जाममा धेरै भन्दा धेरै सोधिने गर्नेछ त्यस्तो टाइपको केसहरुलाई म लिएर उपस्थित हुनेछु तबसम्मको लागि मलाई बिदा दिनुहोस् नमस्ते।